What's up people and welcome back to my channel once again to BHD Entertainment. Namaste दर्शकबिन सन्चै हुनुहुन्छ र चिम्नी चाहिँ धेरै थरीको हुन्छ तपाईहरुलाई सबैलाई थाहा नै छ होला हैन पहिला अब त्यो आगो ताप्ने चिम्नी देखिन अहिले त अब त्यो धेरै नै किचनहरुतिर पनि लाउन थालिसकेको छ चिम्नी है र अमेजन तिर गएर अहिले अब यो टेक्नोलोजी बढेर गइसक्यो र त्यसरी नै एडभान्स कुराहरु धेरै आइसकेको छ हैन तर आज चाहिँ म जाने छु एउटा यस्तो ठाउँ यस्तो जग्गा जसमा चाहिँ गाउँको नाम नै चिम्नी बसिसक्यो त्यो चिम्नी चाहिँ चिम्नीले गर्दाखेरि हो र 24 फुट अग्लो चिम्नी देखाउन चाहिँ म तपाईहरुलाई लगिरहेको छु मेरो साथमा मेरो क्यामेराम्यान विश्वाङसँग आउनुहोस् हिँड्नुहोस् BHD Entertainment सँग मजा लिनुहोस्. Okay then guys, Chimney is located almost 8 kilometers away from Kurseong town. So अलिकति हाइटमा भएकोले गर्दाखेरि पनि होला चिम्नी चाहिँ निकै जाडो छ Kurseong भन्दा चाहिँ र त्यही भएर हामी तातो लुगा लाएर जाने छौं र यतिले मात्र पुग्दैन because we are going to spend our entire day at Chimney. So another big thing is that when it comes to football, I am like a craziest person and I'm really crazy about football. किनभने म पहिला अब स्कुलहरु पढ्दाखेरि धेरै फुटबल खेल्थे हैन र म जुन चाहिँ क्लबबाट खेल्थे विक्टोरिया बोयज स्पोर्टिङ क्लब त्यो क्लबको म्याच पनि आज चिम्नीमा छ उहाँहरु थर्ड राउन्ड पुग्नु भइसकेको छ 7 साइड फुटबल टुर्नामेन्टमा. अन्त अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ मेरो भ्लगमा जति पनि मेरो साथीभाइहरु आउनुहुन्छ हैन र त्यसमध्ये 2-3 जना केटाहरु चाहिँ आज फुटबल म्याच खेल्ने छ. त्यसमा एकजना हो मेरो सानो भाइ पिटर पाकर. विल क्याच हिम आफ्टर सम टाइम. उ हामीलाई लिन आउँदैछ गाडीमा. र अर्को चाहिँ मकडी म्यानो जो चाहिँ मेरो भ्लगको साथ त्यसको टुप्पीबाट जाँदै थियो र मौरीले चिरेको जस्तो नाक भएको मान्छे अन्त च्याउ जस्तो कपाल भएको मान्छे पनि मेरो फुटबल म्याच खेल्न लागिरहेको छ माथि र हामी सिधै उहाँहरुलाई चिम्नीमै भेट्न छौं. बट पिटर एन्ड रिवाज is coming to pick us up. Sorry, के भन्नु? Cut. Peter and Riwaj is coming. Peter and Riwaj is coming to pick us up and we'll catch them near देवीस्थान मन्दिर. र जाडो चाहिँ 4-5 बजीसम्म चाहिँ एकदमै डरलाग्दो जाडो मुट्टु काम्ने जाडो हुन्छ. त्यही भएर चाहिँ यो लुगाहरु एक्स्ट्रा नबोकी चाहिँ हुँदैन. त्यही भएर टोपी त मस्ट हो. टोपी हाल्नु होला. ज्याकेट एउटाले पुग्दैन. एउटा विन्ड सिटर प्लस एउटा तातो ज्याकेट त बोक्नै पर्छ. अन्त र त्यसरी नै हामी अब चिम्नी तर्फ अगाडि बढौं. बच्चा त तिमी के लाउने? ज्याकेट अन्डरटेकर ज्याकेट मस्ट. अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ अहिलेसम्म मैले जति पनि माथिको भ्लगहरु बनाइरहेको थिए लाइक मैले भनि नै सकेको थिएँ तपाईलाई अब कर्सियङको वेदरको बारेमा. त वेदरले चाहिँ मलाई कहिले पनि साथ दिएको थिएन. तर आज बिहान जब म उठे पर हाम्रो हिमाल कञ्चनजङ्घा मज्जाले एकदम राम्रोसँग देखिरहेको छ. फिज्जेर एकदमै राम्रो भ्यूहरु देखिरहेको छ र हेरुमा बनिकै माथि जुम त्यहाँबाट कस्तो खालको भ्यूहरु के देख्छ राम्रो. आशा गर्दछु वेदरले पनि हामीलाई साथ दिन्छ भनेर. त्यति नै हो. जुम like this सानो भाइ like this. Okay, then I'm waiting for my friends. They are coming all the way along from Victoria. But they just stopped at देवीस्थान मन्दिर. You can see guys, there's a big monkey. Big monkey showing red ass. आएन कोही पनि. खै आबै छैन भने त्यहाँ वाक्क लागिसक्यो. 10 बजी भनेको 11 बजाइदिन्छ नि त. जहिले यस्तै गर्छ नि त. कस्तो 10 बजी भनेको हेर त कति बजी 11 म कहिलेदेखि बसेको यहाँ. What's up? आज गोली खेल्दैन.
guys, we have just come across Nirvana Retreat. So this is one of the best hotel or resort you will find in this place while going to Chimney. So you can keep this as your first accommodation thing, and then we'll go to the coffee shop, have some tea, coffee, because we didn't have a breakfast. We are quite late today, and we'll just chat with the restaurant team out there. And yes, we will be heading towards Chimney after some times, and let's grab some tea. You'll enjoy once you come to this place. Come guys, let's go! Hey, एकछिन र आज चाहिँ मसँग छ अघि गाडीमा एकदम ढिलो भएर मलाई रिस उठिरहेको थियो हो। अब रिस उठ्छ नि त, 10 बजी भनेपछि केटाहरू 11 बजी आइदियो नि त। तर ठिकै छ, साथीभाइको रिस त्यो माया मार्दिन्छ हैन। तर आज चाहिँ मेरो भ्लगमा चाहिँ आउनु भएको छ आफ्टर अ लङ टाइम। चटकपुरबाट चाहिँ मेरो भ्लगमा फेरि वान्स अगेन रिवाज इज ब्याक। रिवाज चाहिँ ब्याक छ। र मैले अघि भनेको जस्तो मेरो भ्लगमा आउने केटाहरू चाहिँ 1-2 जना गोली पनि खेल्छ भनेको थिएँ। त्यही भएर फ्री त पाएको फुटबल प्लेयर चाहिँ यहाँ छ है। आजको फुटबल प्लेयर चाहिँ यहाँ छ हाम्रो हो। अन्त बिग थ्याङ्क्स टु हाम्रो अभिषेक भाइ हैन, जसले चाहिँ नयाँ अल्टो लिएर मलाई दा म गइदिन्छु भनेर चाहिँ आएको छ यहाँ हामीसँग हैन। एन्ड दिस बोय इज अ बिग ट्याटु आर्टिस्ट है। त्यो चाहिँ एकदमै राम्रो ट्याटु बनाउँछ। भाइ त पहिला काम गर्थिस् हैदराबादमा चाहिँ यो ट्याटु आर्टिस्ट थियो र हैदराबादमा राम्रोसँग ट्याटु गरेर आएको। हेर्नु यहाँ ट्याटु आर्टिस्टले गाडी किनिसक्यो छैन। होटेलियरको जिन्दगी बर्बाद, पुरा पैसा बर्बाद। Okay, then we are going to have a short conversation with one of the employee out here at Nirvana Retreat. I'm saying the coffee shop मा छु, Nirvana को टी हाउस पनि भन्दो रहेछ यसलाई। र भाइको शुभ नाम चाहिँ भाइ? मेरो नाम चाहिँ दोर्जे लामा। हजुर, र दोर्जे लामाले चाहिँ अब यो जग्गा बारेमा चाहिँ केही सानो जानकारी दियो भने चाहिँ राम्रो हुने थियो भाइ है। यो जग्गा चाहिँ अब नाम त निर्वाणा रिट्रिट हो, रिजोर्ट हो यो। अनि तपाईको के अरे स्टार्टिङ चाहिँ 2013 देखि स्टार्ट गरेको थियो जब बनाउँदै थियो। अनि यो स्टार्ट गरेको चाहिँ मिनिमम रनिङ चाहिँ तपाईको हुँदैछ 3 इयर्स समथिङ जस्तो। अनि त्यो कुन सिजनमा चाहिँ यहाँ गेस्टहरू प्राय एकदम बिजी सिजन चाहिँ कुन चाहिँ होला है? बिजी सिजन भन्नाले तपाईको यो दिवाली टाइम भयो तपाईको हैन, यो मार्च अप्रिलको टाइममा चाहिँ वेदर पनि राम्रो हुन्छ तपाईको। अनि प्लस त्यो टाइम चाहिँ सिजनै यो रिजोर्टहरू होटलहरूको अनि वेदर पनि राम्रो हुन्छ त्यो टाइममा। अन्त तपाईँको यो अकुपेन्सीहरू चाहिँ कस्तो चल्छ होला? अकुपेन्सीहरू चाहिँ ठिकै छ तपाईको। अहिले प्रायः चाहिँ तपाईको बाहिरकै गेस्टहरू आउँछ, अनि लोकल गेस्टहरू कम्ती मात्रामा आउँछ। अनि यो टी हाउस कफी हाउसमा चाहिँ ज्यादा चाहिँ लोकल गेस्टरै आउँछ भनौँ न। अन्त यहाँ यसो यो रुम रेटहरू चाहिँ कसरी? रुम रेन्टहरू चाहिँ तपाईँको भन्नाले स्टार्टिङ चाहिँ 5000 छ। 5000 देखि त्यो चाहिँ बेस क्याटेगोरीमा हुन्छ। तपाईँको त्यसमा इन्क्लुड हुन्छ तपाईँको 5000 त्यो तपाईँको भन्नाले ब्रेकफास्ट मात्रै इन्क्लुड छ तपाईँको। अनि तपाईँको यहाँ यो डिलक्स रुम सुइटहरू पनि छ यहाँ? सुइटहरू प्रायः चाहिँ डिलक्सहरू छ। तपाईँको गार्डन सुइटहरू भयो, बाल्कनी सुइटहरू त्यो चाहिँ अलिकति एक्सपेन्सिभ होला, बियर 5000 7000 समथिङ 8000 सम्म पुग्छ। नाइस टु मिट यु। र सो तपाईँको नाम त के पो भन्नुभयो? दोर्जे लामा है। इट वाज नाइस टकिङ विथ दोर्जे लामा। अनि यस यु क्यान कम whenever, but like as you said, March April टाइममा चाहिँ this is going to be a best place to visit. So if you are looking for any accommodation place to stay while traveling to Chimney or Bagora, you can come to Nirvana and stay for 1 night, 2 nights, 3 nights. You can enjoy your stay out here. Let's go to Chimney. Okay, then we are almost close to our destination,
हामी चिम्नीको छेउमैमा आइपुगेका छौँ र अघिसम्म मैले तपाईँहरूलाई पहाडको भ्यू देखाइरहेको थिएँ होइन र अब चाहिँ म तपाईँहरूलाई यहाँ पहाड साथसाथै प्लेन्सको पनि भ्यू देखाउने छु र यो एउटा यस्तो राम्रो जग्गा छ यहाँबाट भ्यू हेर्नु लागि चाहिँ यो एकदमै राम्रो जग्गा हो र आउनुहोस् हेर्नुहोस् पहाड र प्लेन्स कसरी फिजिएको छ Chimney Gardens. यहाँ के होला सादा भालु Guys, as you can see, balu, balu. र मैले यहाँ जति पनि है लोकलहरूकोबाट सुनेको छु यता मान्छेहरूकोबाट धेरै सुनेको छु र भिक्टोरिया र डबल स्कुल जब फर्म भयो र त्यति बेला पहिला आजभन्दा अब 100-150 वर्ष अगाडि भिक्टोरिया र डबल स्कुलमा जति पनि स्क्रैपहरू हुन्थ्यो वेस्ट मटेरियल वेस्ट प्रडक्टहरू हुन्थ्यो त्यो चाहिँ सबै ल्याएर यो चिम्नीमा जलाउँथ्यो भनेर चाहिँ मैले सुनेको थिएँ अन्त त्यही सायद अब इन्भाइरोमेन्ट फ्रेन्डली होस् भनेर किनभने यो चिम्नी चाहिँ तपाईँको तल गाउँहरूभन्दा बजारभन्दा निकै टाढो छ र एउटा राम्रो कन्सेप्ट राम्रो थिङ्किङ सोचाइ है ब्रिटिसहरूको अन्त फर्स्ट वर्ल्ड वारको टाइममा चाहिँ यो चाहिँ एउटा अब ब्रिटिसहरूको लागि डेन पनि थियो भन्छ अनि यो चिम्नी चाहिँ तपाईँको 1839मा चाहिँ फर्म भएको सो इट्स बिन लाइक अलमोस्ट मोर देन है 200 इयर्स भइसक्यो होला यो चिम्नी फर्म भएको र अहिले नर्थ बेङ्गल टुरिज्मले चाहिँ यो चाहिँ एउटा टुरिस्ट स्पट बनाएको छ जस्तो कि तपाईँले त्यो फर्स्टमा देखिहाल्नुभयो मैले त्यहाँ सानोबाट सर्ट लिएको थिएँ र त्यहाँनिर मजाले यो चिम्नीको बारेमा चाहिँ डिस्क्राइब गरेको छ र त्यहाँ पढेर त्यहाँ हेरेर आउनुहोस् घुम्नुहोस् मजा लिनुहोस् नर्थ बेङ्गल टुरिज्म हाम्रो खरसाङको सानोबटे चिम्नी सानो त के भन्नु 24 फुट हो यहाँ त आमा सुँगुर खसी डल्लै बोल्दा पनि हुन्छ होला अन्त अर्को कुरा थ्याङ्क्स टु अल माई दर्शकबिन्दहरूलाई मेरो साथीभाइहरू जति पनि मलाई सब्सक्राइब गर्नुभयो र मलाई मेरो च्यानल हेरिरहनु भएको छ बिएचडी एन्टरटेनमेन्टमा किनभने रिसेन्टली मेरो रियाक्सन भिडियोमा चाहिँ तपाईँले यस्तो माया गरेर राम्ररी हेरिदिनु भयो सेयर गरिदिनु भयो होइन र 400 सब्सक्राइबर पुगिसक्यो मेरो थ्याङ्क यू यसरी नै माया गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस् आज म चिम्नीमा छु भोलि तपाईँलाई कुन चाहिँ छतबाट कुन चाहिँ डाँडा देखाउला मैले होइन र यसरी नै मजाले सब्सक्राइब गरिदिनुहोस् मेरो च्यानल यसरी नै माया दिनुहोस् म अझै राम्रो राम्रो कन्टेन्ट लिएर आउने छु तपाईँहरूको समक्ष अनि 400 सब्सक्राइबर्समा मैले आज केस काटेर आएको छु 500 पुगाइदिनुहोस् जुगा पालिदिन्छु 600 पुगाइदिनुहोस् यो मेरो चुल चाहिँ रातोदेखि म हरियो बनाइदिनेछु प्लिज सब्सक्राइब गरिदिनुहोस् अब हामी सेकेन्ड हाफ तर्फतिर लागिरहेको छौँ अनि हाम्रो भिक्टोरिया बोइज स्पोर्टिङ क्लबले चाहिँ 1 गोलले अगाडि लिड गरिरहेको छ र स्कोरर चाहिँ हाम्रो क्याप्टन अतुल भाइ हो अतुल गोल हाल्यो अतुल यसले चाहिँ गोल हाल्यो हाम्रो है क्याप्टन